अहिले चाहिँ बिबिएस थर्ड इयरकोलाई इम्पोर्टेन्ट मानेर हामीले केही कुराहरू डिस्कस गरिरहेको छौँ, जसमा चाहिँ अहिले चाहिँ हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटको च्याप्टरको बारेमा हामीले डिस्कस गरिरहेको छौँ। त्यो कारणले गर्दा मैले त्यसको थ्योरीहरू तपाईँहरूलाई मैले बिहान तपाईँलाई एउटा भिडियोमा ल्याएर पनि आएको थिएँ र त्यसको थ्योरीहरू तपाईँलाई मैले राखिदिई पनि सकेको छु टेलिग्राममा है। विशेष गरी तपाईँहरू टेलिग्राममा जोइन हुनु, टेलिग्राममा हामीले सकेसम्म युट्युबमा भन्दा पनि बढी क्वेसनहरू त्यहाँ हामीले प्र्याक्टिस गरिरहेको छौँ है। त्यो कारणले गर्दा त्यसमा तपाईँहरू जोइन हुन बाध्य नै छ। तपाईँहरूसँग यदि टेलिग्राम छैन भने तपाईँ टेलिग्राम खोल्नै पर्नेछ। त्यो कारणले गर्दा त्यसमा जोइन भएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। क्वेसनहरू जति सक्दो क्वेसनहरू मैले त्यसमा राखिदिइरहेको छु, त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यसरी आज चाहिँ मैले त्यही च्याप्टर टूबाट फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटबाट केही क्वेसनहरू जुन चाहिँ सर्ट क्वेसनहरू तपाईँलाई इक्जाममा सोध्ने टाइपको क्वेसनहरू लिएर उपस्थित भएको छु, जसमा इम्पोर्टेन्ट फर्मुला, किनभने चाहिँ हामीले कुनै प्र्याक्टिकल क्वेसनमा जानुभन्दा अगाडि हामीलाई सुरुमा के कन्सेप्ट हुनु पऱ्यो भने चाहिँ फर्मुलाहरू के फर्मुला कसरी युज हुन्छ, कुन फर्मुला कहाँ लगाउँदा ठिक हुन्छ, त्यो कुराहरूको बारेमा बुझ्नु पऱ्यो कि। तपाईँलाई क्वेसन दिन्छ, क्वेसनमा एनएपी पर सेयर निकाल भन्छ। अब तपाईँलाई टोटल एसेट्स लायबिलिटिज थाहा हुनु पऱ्यो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ थाहा हुनु पऱ्यो। त्यो कारणले गर्दा सुरुमा त तपाईँलाई मेन भनेको त्यसले भन्न खोजे के हो र त्यसको फर्मुला के हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। त्यो कारण गर्दा क्वेसन प्र्याक्टिकल क्वेसनमा जानुभन्दा अगाडि तपाईँले यसरी लिस्ट आउट गरेर फर्मुलाहरू छन्, इम्पोर्टेन्ट फर्मुलाहरू जुन पास्ट क्वेसनहरूमा सोधिसकेको छ त्यस्तो फर्मुलाहरू छन् लिस्ट आउट गरेर पढ्ने कोसिस गर्नु होला है। अब अहिले चाहिँ तपाईँहरूले पढ्दैन किनभने सबै फर्मुलाहरू मैले लिस्ट आउट गरिसकेको छु, त्यसमा चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले थोरै 9 फर्मुला मात्र लिएर उपस्थित भएको छु र अर्को मा अर्थात् तपाईँले टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ, त्यहाँसम्म सबै फर्मुलाहरू म साँझसम्म तपाईँलाई अपलोड गरिहाल्छु र त्यहाँबाट हामीले क्वेसनहरू पनि टेलिग्राममा बढी जस्तो डिस्कस गर्छौँ है। त्यो कारण गर्दा टेलिग्राममा जोइन भइदिनु होला। र त्यस्तै अब इम्पोर्टेन्ट फर्मुला बिफोर इन्ट्री द प्र्याक्टिकल क्वेसन, प्र्याक्टिकल क्वेसनमा जानुभन्दा अगाडि केही इम्पोर्टेन्ट फर्मुलाहरू हामी जानिराखौँ। जस्तै एनएबी पर सेयर, अब यो भेरी रिपिटेड क्वेसन है, यो 2 मार्क्सको लागि यस्तो टाइपको क्वेसनहरू अर्थात् लङ क्वेसन 5 मार्क्स 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ लङ क्वेसनमा पनि एनएबी पर सेयर निकाल, अफर प्राइस भनेर डिस्काउन्ट भनेर निकाल भनेर त्यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो कारण गर्दा मैले चाहिँ 2 मार्क्सको लागि फोकस गरेर चाहिँ अहिले केही फर्मुलाहरू लिएर आएको छु र अर्को भिडियोमा चाहिँ सायद अर्को भिडियोमा म ल्याउन सक्छु, नत्र भने मैले तपाईँलाई टेलिग्राममा चाहिँ सबै फर्मेटहरू तपाईँलाई फर्मुलाहरू राखिदिइहाल्छु है, त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ है। अब जस्तै एनएबी पर सेयर निकाल्दाखेरि हामीलाई सुरुमा टोटल एसेट्स थाहाउनु पऱ्यो, टोटल एसेट्सभित्र के जान्छ, कहिले काहीँ छुट्टाएर दिन सक्छ त्यो कुराहरू थाहाउनु पऱ्यो, लायबिलिटिज कहिले जिरोको भ्याल्यु दिनसक्छ त्यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो है। राम्रोसँग क्वेसन पढ्ने प्र्याक्टिकल क्वेसनमा चाहिँ राम्रोसँग तपाईँले क्वेसन पढ्नु पऱ्यो र त्यसपछि मात्र फर्मुलामा राख्नु पऱ्यो है। र डिभाइड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, जति छ टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ त्यसले चाहिँ डिभाइड गरी चाहिँ तपाईँको एनएबी पर आउँछ। त्यसपछि अब पर सेयर ननिकालेर तपाईँलाई एनएबी मात्र निकाल भने चाहिँ टोटल एसेट्स माइनस लायबिलिटिज गर्नुपर्छ है। पर सेयर निकाल भन्दाखेरि चाहिँ तपाईँ डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले गर्ने हो, तर यदि तपाईँलाई एनएबी मात्र निकाल भने चाहिँ टोटल एसेट्स माइनस लायबिलिटिज गर्ने है। यस्तो टाइपको क्वेसनहरू सोधिरहन्छ है, फर्मुलामा के सोधेको छ, क्वेसनले के मागेको छ त्यो कुरालाई फोकस गरेर तपाईँले लेख्नुपर्छ। त्यस्तै अफर प्राइस कसरी निकालिन्छ, एनएबी डिभाइड बाई 1 माइनस फन्ड इन लोड फी। यदि तपाईँलाई क्वेसनमा फन्ड इन लोड फी दिएको छ भने चाहिँ फ्रन्ट इन्ड लोड फीको क्वेसन छ भने चाहिँ त्यसमा तपाईँलाई अफर प्राइस निकाल भने सोध्छ। अफर प्राइस निकाल्ने फर्मुला एनएबी एमएनएबी डिभाइड बाई 1 माइनस फ्रन्ट इन लोड फी गरेर तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। अब ठिक उल्टो एनएबी निकाल भने चाहिँ क्रस मल्टिप्लाई गरेर तपाईँले त्यसरी एनएबी निकाल्न सक्नुहुन्छ। अब डिस्काउन्ट निकाल्दाखेरि जहिले पनि मार्केट प्राइसबाट एनएबी घटाएर डिभाइड बाई एनएबीले गरेपछि तपाईँको डिस्काउन्ट आउँछ। प्रिमियममा चाहिँ के हुन्छ भने तपाईँले एनएबी माइनस मार्केट प्राइस गर्नुपर्छ है प्रिमियममा चाहिँ। र त्यसपछि अब तपाईँलाई डिस्काउन्ट पर्सेन्ट निकाल भन्न खोजेको, त्यो कारणले गर्दा डिस्काउन्ट पर्सेन्टमा चाहिँ मार्केट प्राइस माइनस एनएबी डिभाइड बाई एनएबी हुन्छ। डिस्काउन्ट मात्र निकाल भनेपछि त्यो केसमा चाहिँ तपाईँले मार्केट प्राइस माइनस एनएबी मात्र गऱ्यो भने पुग्छ। अब मार्केट प्राइस निकाल्नु पऱ्यो, एनएबी माइनस डिस्काउन्ट इन्टु एनएबी गऱ्यो भने हुन्छ। र रियल रेट कसरी निकालिन्छ, नोमिनल रेट माइनस इन्फ्लेसन गरेर पनि निकाल्न सक्नुहुन्छ। इन्ट्रेस्ट रेट कसरी निकालिन्छ, रियल रेट प्लस एभरेज इन्फ्लेसन। र आइपी2 कसरी निकालिन्छ, आई1 प्लस इन्फ्लेसन 1 प्लस इन्फ्लेसन 2 डिभाइड बाई 2 गरेर चाहिँ तपाईँले आइपी2 इन्फ्लेसन प्रिमियम 2 निकाल्न सक्नुहुन्छ। ओके2 निकाल्ने कसरी भने चाहिँ तपाईँको के स्टार प्लस आइपी2, आइपी2 कसरी निकालिन्छ हामीले माथि बुझिहाल्यो। र के स्टारलाई हामीले केले डिनोट गर्छौँ, रिक्स रियल रिक्स फ्री रेटले हामीले डिनोट गर्छौँ। र त्यसरी ओके5 निकाल्दाखेरि आइपी5 प्लस एमआरपी5 गरेर यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ जस्ट 2 मार्क्समा रिलेटेड क्वेसनहरू यस्तो टाइपको फर्मुला युज गरेर सोध्छ। त्यो कारण गर्दा मैले त्यतिको लागि हिजो चाहिँ भिडियो बनाएको र अरू फर्मुलाहरू छन् मैले सकोसम्म तपाईँलाई चाँडै नै अपलोड गराउँछु। र त्यसपछि हामीले धेरै चाँडै नै हामीले अब फास्ट
ट्र्याकमा हामीले अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दा किनभने चाहिँ तपाईँको इक्जाम 9 गतेबाट इक्जाम छ, त्यो कारणले गर्दा हामीले सक्दो हामीसँग लेस टाइम चाहिँ मैले अस्ति भनिहालेँ दिनमा कन्भर्ट गर्नु भनेको थिएँ, त्यही कारणले गर्दा अब दिन पनि छैन तपाईँसँग, त्यो कारणले गर्दा आवर्समा कन्भर्ट गरेर हिँड्ने कोसिस गर्नु, राम्रोसँग पढ्नुहोस् भन्दै आजको एसपिरियडबाट बिदा हुन जान्छु। ह्याभ अ गुड डे, टेक केयर, बाई बाई।